दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मेरो प्रणाम, नमस्कार। म चाहिँ रूपा महत ढुङ्गाना, मेरो घर पुरानो बानेश्वर, म त्यहाँको स्थानीय बासिन्दै हुँ। मेरो चाहिँ के भएको थियो भने आजभन्दा छ महिना अगाडिको कुरा, मेरो ससुरा चाहिँ बिरामी हुनुभयो, ब्रेन ह्यामरेज भयो उहाँलाई। मेरो श्रीमान चाहिँ अब नेपालको स्थिति यही त हो, खाडी मुलुक, उहाँ चाहिँ खाडी मुलुकमा होसिन्थ्यो। त्यो अवस्थामा घरमा म मात्रै भएको बेलामा, म, सासुआमा, मेरो बच्चा भएको बेलामा उहाँलाई ब्रेन ह्यामरेज भयो। त्यसपछि मैले छिमेकीसँग सहयोग लिएर उहाँलाई हस्पिटल पुर्याएँ, केएमसी हस्पिटल पुर्याएँ। उहाँको एज एक्ज्याक्ट मलाई थाहा थिएन, मैले उहाँको एज थियो 70 रहेछ, मैले 75 एज लेखेँ। यहाँसम्म कि वृद्धहरूलाई चाहिँ 66 ओभरलाई चाहिँ छुट दिने चाहिँ जुन हस्पिटलहरूमा छुट दिने छ, तर मैले उहाँको नागरिकता र उहाँको चाहिँ वृद्ध भत्ताको कार्ड नभएको कारण हस्पिटलमा मैले बिरामी छोडेर घरमा नागरिकता लिन आउने अवस्था थिएन। त्यसपछि मैले त्यो ल्याउन लानु नसकेको कारण उहाँको त्यो हस्पिटलमा मैले हस्पिटल राखुन्जेल उहाँलाई कुनै पनि सहुलियत मैले केही पनि लिन पाइनँ। मैले भने, मैले रिक्वेस्ट गरेँ, मैले यत्रो मान्छेले कराएँ, दुनियाँ गरेँ, केही सिक्नै लागेन। त्यसपछि मैले छोडिदिएँ। अब केही सिक्न लागेपछि म त्यो समयमा म विवाद गरेर समय गर्न चाहन्न थिएँ, त्यसपछि छोड्दिएँ। त्यसपछि मैले जसो तसो गरेर उहाँलाई चाहिँ ब्रेन ह्यामरेज भएको मान्छेलाई आफन्तको चाहिँ पावर भनौँ, पावर लिएर दुनियाँ गरेर चाहिँ हस्पिटल पुर्याउँदा 3% हो भनेको डक्टरले मान्छेलाई भेन्टिलेटर खाली गराएर उहाँलाई चाहिँ एकदमै के भन्छ पावरका साथ भेन्टिलेटरमा राख्न ठाउँ खाली गराएर उहाँलाई भेन्टिलेटरमा हालियो। त्यसपछि डक्टरले कुनै पनि राम्रो डिसिजन भन्दैन, 35 दिनसम्म मैले भेन्टिलेटरमा राखेँ उहाँलाई। त्यसपछि 35 दिनपछि उसले डक्टरले भन्छ वार्डमा सार्दा इन्फेक्सन हुन्छ, यो हुन्छ, त्यो हुन्छ, क्याबिनमा राख्नुपर्छ भन्यो। ससुराको अलिकति चाहिँ जग्गा जमिन बेचेको सम्पत्ति थियो, त्यहीबाट उपचार गरेँ मैले। श्रीमान खाडी मुलुकबाट नेपाल झिकाउनुलाई मलाई यति समस्या भयो। अब त्यसमा पनि मैले दुनियाँ प्रशासनतिर कानुनी रूपमा गौशाला प्रहरी चौकी गएन कि साथीहरूसँग सहयोग लिएन कि उहाँको साथीहरू, बल्ल तल्ल मैले खाडी मुलुक मलेसियाबाट उहाँलाई नेपाल झिकाएँ, त्यो पनि 15-20 दिन पछाडि। बल्ल तल्ल एक जो कि मलाई सहयोग गर्ने कोही छँदै छैन घरमा, बल्ल तल्ल मैले उहाँलाई निकालेँ। त्यसपछि पनि क्याबिनमा भन्यो डक्टरले दुनियाँ दिवाना गरे, त्यसपछि 4-5 महिना हस्पिटल राखेर चाहिँ लिने जति उनीहरूले चुस्ने जति चुस्यो, अझै पनि उसले चुस्न छोडेको थिएन कि घर लैजान उनीहरूले दिया थिएन। त्यहाँको इन्भाइरोमेन्ट हामीलाई मन नपरेर हामी जबरजस्ती, अब त मेरो हस्बेन्डको साथी हो, दुईजना भएर जबरजस्ती हामीले चाहिँ त्यहाँबाट घर ल्यायौँ। घर ल्याएपछि पनि पूर्ण हस्पिटलको भन्दा राम्रो सुविधाका साथ हामीले घरमा राख्यौँ, जबकि उहाँ कोमामा होसिन्थ्यो, 8 महिना कोमामा बस्यो। हामीले त्यो घरमा पनि हस्पिटलमा गर्ने भन्दा राम्रो चाहिँ स्याहार सुसारका साथ उहाँलाई बचायौँ, अब त राम्रो हुन्छ भन्ने आश थियो। त्यही दौरान चाहिँ वैशाख जेठको दिन त मलाई फिक्स याद छैन, जेठको दिनमा जब मेरो घर अगाडि एउटा चौर छ, त्यहाँ कसले चाहिँ उनीहरूलाई पर्मिसन दियो मलाई थाहा छैन, अलकत्रा पोल्न दियो, जबकि त्यो डाइरेक्ट मेरो घर अगाडि यस्तो ब्रेन ह्यामरेजको मान्छे, कोमाको मान्छे मैले घरमा थुनेर राखेको छु, चौरीमा चाहिँ अलकत्रा पोलेर चाहिँ कता बाटो बनाउनेहरूलाई उनीहरूले चाहिँ अलकत्रा पोल्न दिएछ। म थिइनँ, मैले चाहिँ म बाहिर निस्केर त्यो हेर्ने इन्भाइरोमेन्ट थिएन, म त बिरामीतिर लागेको थिएँ। त्यसपछि त्यो धुवाले गर्दा उहाँलाई यति असर गर्यो, पुरै चाहिँ उहाँ सास फेर्न नसक्ने अवस्था भयो, कोमाको मान्छे। त्यसपछि मैले अक्सिजन ल्याएर चलाएन, दुनियाँ गरेँ, त्यो केही सिप लागेन, झ्याल ढोकाको पाल पाल टालेर मैले चाहिँ बिरामीलाई भित्र थुने, केही सिप लागेन। जेठको दिनमा चाहिँ त्यो अवस्था। त्यसपछि बाहिर निस्केर त्यो मान्छे खोजेर चाहिँ मैले बाल्ने मान्छेलाई भने, उनीहरू बाल्नेलाई बाल्न नबाल भन्दा टेढेन, हाम्रोमा चाहिँ ठेक्दारले बाल भनेको छ अरे। त्यसपछि केही सिप लागेन कि त्यो चौरमा जब झगडा गरे, मान्छे कुटे, भाडामा बस्ने एक दुईजना भाइहरू लिएर गएर, ल जसले अब आगो बाल्छ यो मान्छे यहीँ पोल्छु म, कि त मेरो ससुराको चाहिँ जिम्मा लि, कि त चाहिँ म पोल्छु भने, मैले त्यतिसम्म भने, कसैले चाहिँ ऊ गरेन। जब हाम्रो चाहिँ एमाले कार्यकर्ता चाहिँ दाई चाहिँ अध्यक्ष मेरै घर छेउमा हुनुहुन्छ, उहाँलाईसम्म पछि उहाँले चाहिँ त्यति आगो बाल्न नदिएर मैले आगो निमाएर भाडामा बस्ने भाइहरूलाई साथ लिएर चाहिँ आगो निमाएर बाल्टीमा पानी लगेर हालेर दुनियाँ गरेपछि, अनि ठेक्दार आयो। त्यसपछि अब जसले आगो बाल्छ त्यो मान्छे सहित यहाँ पोलिदिन्छु म, कि म मर्छु कि म मान्छे पोल्छु भनेपछि, उनीहरूले चाहिँ त्यो आगो बालेन, निभाइदिएपछि, मैले निभाइदिएपछि
अध्यक्ष ज्यू चाहिँ हाम्रो वडा अध्यक्ष ज्यू चाहिँ के भन्छ यो ठेकदार म चिन्दिनँ उहाँलाई पनि लिएर घरमा माफी माग्न जानुभयो भन्नुभयो अझै भन्दै हुनुहुन्छ कि त्यहाँ माफी त माग्नुभयो सुन्नुहोस् न माफी त माग्नुभयो तर पनि मैले चाहिँ के भने माफी माग्नुभयो तर यस्तो चाहिँ उसमा चाहिँ यसरी गर्नु हुँदैन सघाउनु पर्छ टोलमा यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरा कसैले बुझेन त्यहाँ माफी माग अझै भन्नुहुन्छ दुई घन्टा पाल्न दे अझै भन्नुहुन्छ यत्रो दुई दिन त पाल्न दिस अब दुई घन्टा पाल्न दे यसरी होइन त्यसैले हामीले चाहिँ अब हामीलाई सहयोग गर्ने हाम्रो कुरा बुझिदिने हाम्रो चाहिँ दुखी जनताको कुरा बुझिदिने को त जब हामीले प्रतिनिधि चुनेरै पठाएको मान्छेले बुझ्दैन अब आउनेले त हामीले बुझ्नु पर्यो अब त्यही हिसाबले हाम्रो चाहिँ वातावरण चाहिँ छुट्टै बनाउनु पर्यो सबैले चाहिँ।